Tuition Onion. Compulsory English book, and this book is for science students, commerce students, म्यानेजमेन्ट स्टुडेन्ट्स। दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार, युनिक एफएम सुनेर बसिरहनुभएका कक्षा 11 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज फेरि म लजिकको बाँकी पार्टलाई लिएर उपस्थित भइसकेको छु। आज मैले एक दुईवटा डेफिनेसन अनि तिनको ट्रुथ टेबल अनि भेरिफाई गर्ने प्रयास गर्नेछु। अघिल्लो क्लासमा हामीले टाउटोलोजी र कन्ट्राडिक्सनसम्म चाहिँ पुगेका थियौँ। मैले फेरि पनि दोहोऱ्याउन चाहे, टाउटोलोजी भनेको के रहेछ भन्दाखेरि अ कम्पाउन्ड स्टेटमेन्ट व्हिच इज अलवेज ट्रु इज नन एज टाउटोलोजी। कम्पाउन्ड स्टेटमेन्ट सबै ट्रुको कम्पाउन्ड स्टेटमेन्टको सबै लजिकल मिनिङ चाहिँ ट्रु भयो भने त्यसलाई हामीले के भनिन्छ? टाउटोलोजी भनिन्छ। जस्तै हामीलाई यो भेरिफाई पनि गर्न दिन्छ। मैले एउटा भेरिफाई गरिदिन्छु। जस्तै पी डिसजङ्सन नट पी, लेख त पी डिसजङ्सन नट पी इज अ टाउटोलोजी। तिमीलाई यो दिन्छ, मानौँ यसको ठाउँमा अरू पनि हुन्छ, पी डिसजङ्सन नट पी इज अ टाउटोलोजी भनेर प्रुभ गर्ने है। यसको लागि हामीले ट्रुथ टेबल बनाउनु पर्छ। तल ट्रुथ टेबल बनाऊ त। ट्रुथ टेबल बनाउनको लागि मैले के भनेको छु, फर्स्ट कलममा पी भनेर राख्ने, फर्स्ट कलममा के राख्ने? पी। अनि यसको टेबल बनाउँदा के गर्ने गरिन्छ? हामीले दुईटालाई ट्रु ट्रु अनि दुई पटक ट्रु ट्रु अनि फल्स फल्स। अर्कोमा के राख्ने? सेकेन्ड कलममा क्यू, क्यूमा चाहिँ हामीलाई ट्रु फल्स ट्रु फल्स। यस्तो गर्दाखेरि हाम्रो 4वटा डिफ्रेन्ट आउटकम आउँछ। हामीले अघिल्लो क्लासमा पढेको कुरो यही हो। अब हेर, हामीलाई चाहिएको के छ? पी डिसजङ्सन नट पी। हामीलाई नट पी पनि चाहिएछ हाम्रो क्वेसनमा। हेर त, क्वेसनमा पी डिसजङ्सन नट पी। त्यसो भएर नट पी को अर्को कलम बनाऊ यहाँ, नट पी। नट पी को नट गराउँदा पीलाई नट गराउने। हेर त, नट गर्दा ट्रुको के हुन्छ? फल्स। अनि अर्को ट्रु छ, त्यसको सिधै के हुन्छ फेरि? फल्स। अनि फल्सको फेरि के हुन्छ? ट्रु। ट्रुको फेरि फल्सको के हुन्छ? ट्रु। यसरी नेगेटिभ गराउँदाखेरि पी को भेल्यु हेर, पी को भेल्यु जहाँ ट्रु छ त्यसको सिधा फल्स गरिदेऊ, जहाँ फल्स छ त्यसको सिधा के गरिदेऊ? ट्रु गरिदेऊ। अब हामीलाई चाहिएछ फोर्थ कलममा जाऊ। फोर्थ कलममा जाऊ, म ट्रुथ टेबल बनाउँदैछु। फोर्थ कलममा जाऊ, पी डिसजङ्सन नट पी। नट पी भनेर त्यो वर्डमा लेख्ने होइन, सिम्बलमा लेख्ने हो। त्यो आउँछ भाइ बहिनीहरूलाई, नभए बुकमा हेर्न सकिन्छ। नट पी डिसजङ्सन पी भी, डिसजङ्सनलाई के गरिन्छ? भी अनि नट पी। अब पी को र नट पी को डिसजङ्सन ल्याऊ। हेर त, सुरुको कलममा के आयो भन्दा पीमा ट्रु आयो, अनि यता नट पीमा त्यसको सिधै के आयो? हेर त, फल्स आयो। ट्रु र फल्सको डिसजङ्सन के हुन्छ? अब सम्झ, मैले ट्रुथ टेबल बनाउँदाखेरि ट्रु र फल्स के हुन्छ भनेको छु मैले, याद छ? ट्रुथ टेबल सम्झिराख भनेको मैले। ट्रु फल्स के हुन्छ? ट्रु हुन्छ। रिजल्ट जहिले पनि के हुन्छ? ट्रु हुन्छ। अब दोस्रो रोमा जाऊ। दोस्रो रोमा जाऊ, मैले पी र नट पी को डिसजङ्सन लिइराखेको छु। दोस्रो रोमा पी को भेल्यु कति छ? ट्रु। अनि नट पी को भेल्यु के छ? फल्स छ। यसलाई ट्रु र फल्सको डिसजङ्सन पनि के हुन्छ? ट्रु हुन्छ। अनि थर्डमा जाऊ, थर्ड रोमा जाऊ, पी के छ? फल्स छ। पी के छ? फल्स। क्यू के छ? ट्रु छ। फल्स र ट्रुको डिसजङ्सन के हुन्छ? रिजल्ट। ल सम्झ त, यो पनि के हुन्छ? ट्रु नै हुन्छ। अनि फोर्थमा जाऊ, फल्स र ट्रु छ। फल्स र ट्रुको डिसजङ्सन के हुन्छ? यो पनि के हुन्छ? ट्रु हुन्छ। हेर त, होल रिजल्ट ट्रु आयो कि आएन? फोर्थ कलममा पी डिसजङ्सन नट पी को होल लजिकल्ली मिनिङ चाहिँ के आयो? ट्रु आयो। त्यसकारण यो पी डिसजङ्सन नट पी टाउटोलोजी हो। यो के हो त? टाउटोलोजी हो।
बुझ्यौ कुरो हामीले यसरी भेरिफाई गर्नुपर्छ यो एक्जाममा यही नै दिन्छ भन्ने छैन अरू मोर एक्जाम्पलहरू मोर क्वेसनहरू तिमीहरूको बुकमा छ त्यसबाट प्र्याक्टिस गर्न सक्छौ यसरी होल कम्पाउन्डमेन्टको रिजल्ट चाहिँ लजिकल्ली मिनिङ चाहिँ ट्रु आयो भने त्यस्तो कम्पाउन्ड स्टेटमेन्टलाई हामीले के भनिन्छ टाउटोलोजी भनिन्छ त्यस्तै सिमिलरली कन्ट्राडिक्सन तिमीलाई एक्जाममा दिँदाखेरि पनि त्यही भन्छ डिफाइन्ड कन्ट्राडिक्सन भनेर माथि डिफिनेसन दिन्छ अनि तल चाहिँ एउटा कम्पाउन्ड पी र क्यूमा कम्पाउन्ड सेन्टेन्स दिन्छ कम्पाउन्ड स्टेटमेन्ट दिन्छ अनि स्टेटमेन्टलाई त्यसलाई चाहिँ लजिकल्ली कन्ट्राडिक्सन प्रुभ गर भन्छ अर्थात् सबै रिजल्टहरू चाहिँ फल्स निकालिदिनुपर्छ त्यसो भएर कन्ट्राडिक्सन भनेको के रहेछ अ कम्पाउन्ड स्टेटमेन्ट व्हिच इज अलवेज फल्स इज नन एज कन्ट्राडिक्सन फर इक्जाम्पल यसैमा पी कन्जक्सन गर्ने अब यता सुन है अघि मैले के गर्दै थिएँ पी डिसजङ्सन नट पी गर्दाखेरि टाउटोलोजी आयो अब म के गर्दैछु पी कन्जक्सन नट पी अघिल्लोमा टाउटोलोजीमा डिसजङ्सन राखेर मैले त्यसलाई टाउटोलोजी लेखाइदिएँ यसमा कन्जक्सन पी कन्जक्सन नट पी इज कन्ट्राडिक्सन ल हेर अब यसको लागि ट्रुथ टेबल बनाऊ त तल गएर ल ट्रुथ टेबल भनेर लेख माथि लेख्नुपर्छ ट्रुथ टेबल भनेर लेख्नुपर्छ फर्स्ट कलममा पी अनि पी को मुनि फर्स्ट कलममा कसरी लेख्ने भनेको छु मैले पहिला दुईवटा ट्रु त्यसपछि दुईवटा के लेख्ने फल्स अनि सेकेन्ड कलममा म पनि लेखिराखेको छु भाइ बहिनीहरू पनि लेख्ने ट्रु सेकेन्ड कलममा क्यूको मुनि ट्रु फल्स यसरी मिलाउँदा ठ्याक्क 4 वटा डिफ्रेन्ट आउटकम हुन्छ है मैले सुरुकै क्लासमा भनिसकेको छु 4 वटा डिफ्रेन्ट आउटकम यसरी हुन्छ अब हामीलाई चाहिएको छ नट पी थर्ड कलममा नट पी बनाऊ त ल नट पी बनाउँदाखेरि के भयो त पी को भ्यालु हेर यता ट्रु छ त्यसको सिधा के हुने भयो त उतातिर नट पीमा फल्स हुने भयो अनि दोस्रो पनि ट्रु छ त्यसको उता के हुने भयो फल्स हुने भयो अनि पहिलो थर्डमा के छ फल्स छ त्यसको उता के हुने भयो ट्रु अनि फल्स छ त्यसको उता के हुने भयो ट्रु यो यहाँनिर मैले एउटा कुरो भन्छु कुनै कुनै ठाउँमा चाहिँ यो ट्रु र टाउटोलोजी र कन्ट्राडिक्सन गर्दा पी को भ्यालु ट्रु र फल्स अनि क्यूको भ्यालु चाहिँ पनि फल्स र ट्रु गरेर दुईटामा मात्रै हेरेको कन्डिसन पनि छ तिमीहरूको बुकमा कतिपय एक्जाम्पलहरूमा त्यसरी सिकाएको पनि देखिन्छ तर हामीले 4 वटामा गरिराखेका छौँ यसैमा गर्दाखेरि धेरै राम्रो हुन्छ अब फोर्थ कलममा जाँदा पी कन्जक्सन नट पी अब हेर है कन्जक्सन भनेको दुईटाको मिनिङ जोडिदिन्छ है पी र नट पी को कन्जक्सन जोड त अब यहाँ कन्जक्सन गर त फर्स्ट रोमा के भयो पी ट्रु फल्स नट पी फल्स भनेपछि ट्रु कन्जक्सन फल्स के हुन्छ त ट्रुथ टेबलबाट सम्झ त के हुन्छ याद आयो हो ट्रु फल्सको कन्जक्सन जहिले पनि के हुन्छ फल्स हुन्छ अनि दोस्रोमा पनि ट्रु फल्स नै छ त्यसो भएर मैले यो दुईटा मात्र लेख्दा नि हुन्छ भन्ने कुरो गरे त्यही हो ट्रु फल्स छ यसको रिजल्ट पनि फल्स हुन्छ थर्ड लाइनमा हेर फल्स र ट्रुको कन्जक्सन पनि के हुन्छ फल्स हुन्छ अनि अर्को फेरि फल्स र ट्रुको कन्जक्सन पनि के हुन्छ फल्स हुन्छ हेर त होल कम्पाउन्ड स्टेटमेन्टको लजिकल्ली मिनिङ के आयो फल्स आयो त्यसकारण यो हाम्रो गिभन कम्पाउन्ड स्टेटमेन्ट के रहेछ कन्ट्राडिक्सन रहेछ यसरी हामीले टाउटोलोजी र कन्ट्राडिक्सन प्रुभ गर्छौँ टाउटोलोजीमा ट्रुथ टेबलबाट सबै भ्यालु ट्रु देखाउनु पर्छ कन्ट्राडिक्सनमा ट्रुथ भ्यालुबाट सबै भ्यालु हामीले के देखाउनु पर्छ फल्स देखाउनु पर्छ अब यसपछि 2-3टा छोटो डिफिनेसन छ मैले सरर गरिदिन्छु म यसमा धेरै समय लिन्न कन्भर्स इन्भर्स एन्ड कन्ट्रापोजिटिभ कन्भर्स भनेको चाहिँ उल्ट्याइदिने हो कि जस्तै पी इम्प्लाइज क्यू छ भने यसको कन्भर्स हुन्छ क्यूलाई अगाडि ल्याउने पीलाई पछाडि ल्याउने पी इम्प्लाइज क्यूको कन्भर्स हुन्छ क्यू इम्प्लाइज पी उल्ट्याइदिने
है। पी इम्प्लाइज क्यूको कन्भर्स, क्यू इम्प्लाइज पी, पछिल्लोलाई अगाडि ल्याउने, अघिल्लोलाई कन्भर्स गरिदिने, के गरिदिने, कन्भर्स गरिदिने होइन। पी इम्प्लाइज क्यू एउटा सेन्टेन्स छ भने त्यसलाई के गरिदिने, क्यूलाई अगाडि ल्याउने, प्यूलाई पछाडि लगाइदिने भने त्यो कन्भर्स छ। इन्भर्स भनेको के भन्दा दुवैलाई नेगेटिभ गरिदिने। जस्तै पी इम्प्लाइज क्यूको इन्भर्स नट पी इम्प्लाइज नट क्यू, दुवैलाई नेगेसन गरिदिने, दुवैलाई के गरिदिने, नेगेसन गरिदिने है, नेगेटिभ गरिदिने। त्यो गरियो भने पी इम्प्लाइज क्यूको इन्भर्स के हुन्छ, नट पी इम्प्लाइज नट क्यू। अब बाँकी रह्यो कन्ट्रापोजिटिभ। म कन्ट्रापोजिटिभको बारेमा चाहिँ भाइ बहिनीहरूलाई मैले अलि बुझाउने प्रयास गर्छु एक्जाम्पलबाट। किन भन्दाखेरि यो म्याथमेटिक्समा कन्ट्रापोजिटिभ म्याथड भन्ने अर्को म्याथड थपियो। मैले अघिल्लो क्लासमा कन्ट्राडिक्सन भन्ने म्याथड पनि बुझाएँ। अब कन्ट्राडिक्सन म्याथड भनेको के हो भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। मैले √2 इज अ इरेसनल नम्बर भनेर कन्ट्राडिक्सन म्याथडबाट प्रुभ गरेँ। अब म्याथमेटिक्समा अर्को कन्ट्रापोजिटिभ म्याथड भन्ने म्याथड पनि असाध्यै इम्पोर्टेन्ट छ, यो बुझ्नु आवश्यक छ। त्यसो भएर मैले यसलाई बुझाउने प्रयास गर्छु है। मैले एउटा एक्जाम्पल, सबभन्दा पहिला त कन्ट्रापोजिटिभ भनेको पी इम्प्लाइज क्यू, पी इम्प्लाइज क्यूलाई कन्भर्स पनि गरिदेऊ अनि इन्भर्स पनि गरिदेऊ, दुवै गरिदिने। के गर्ने अरे, कन्भर्स पनि गरिदिने, इन्भर्स पनि गरिदिने। अर्थात् पीलाई पछाडि क्यूलाई अगाडि पनि गरिदिने अनि नेगेटिभ पनि गरिदिने। जस्तै पी इम्प्लाइज क्यूको कन्भर्स के भयो त, क्यू इम्प्लाइज पी, अनि यसलाई इन्भर्स पनि गरिदेऊ, नेगेटिभ गरिदेऊ, नट क्यू इम्प्लाइज नट पी, नट क्यू इम्प्लाइज नट पी। यो कन्ट्रापोजिटिभ हो। यो के हो त, कन्ट्रापोजिटिभ। अब मैले यसलाई एउटा एक्जाम्पलबाट बुझाउँछु भाइ बहिनीहरू। यो असाध्यै इम्पोर्टेन्ट छ, किन मैले नेक्स्ट फङ्सन पढाउँदाखेरि पनि फङ्सनमा वान टु वान फङ्सनको डिफिनेसन यही कन्ट्रापोजिटिभ म्याथड युज गरेर मैले चेन्ज गर्छु। तिमीहरूले 10 क्लासमा पढेको डिफिनेसनलाई मैले थोरै चेन्ज गर्छु। त्यहाँनिर मलाई कन्ट्रापोजिटिभ म्याथड चाहिन्छ, तिमीहरूलाई त्यहाँ बुझाउनु पर्ने हुन्छ। त्यसो भएर यो कन्ट्रापोजिटिभ म्याथड बुझ। मैले यसलाई एउटा इक्जाम्पल दिन्छु। ल लेख त, लेख्दाखेरि चाहिँ सजिलो हुन्छ बुझ्नको लागि। इफ ABCDB स्क्वायर, राइट डाउन है, तिमीहरूले लेख्यौ भने मैले यहाँ भनिराखेको कुरो बुझ्न सजिलो हुन्छ। इफ ABCDB स्क्वायर देन ABCDB रेक्टेङ्गल, ABCDB रेक्टेङ्गल। अब यो ABCDB स्क्वायर, यसलाई पी भनेर तल अन्डरलाइन गर त, ABCDB स्क्वायरलाई पी मान, अनि देन भनेको इम्प्लाइज हो, एरो चिन्ह देऊ, एरो चिन्ह देऊ, लेख्यौ ABCDB स्क्वायर, यसलाई अन्डरलाइन गरे तल पी लेख, देन भनेको एरो चिन्ह देऊ। मैले म्याथमेटिक्समा लैजाँदैछु। ABCDB रेक्टेङ्गल, त्यसलाई अन्डरलाइन गर, क्यू राख त्यो मुनि। अर्थात् ABCD भनेको ABCDB स्क्वायर भन्ने एउटा सिम्पल सेन्टेन्स छ, त्यसलाई मैले पी माने, अनि ABCDB रेक्टेङ्गल भन्ने अर्को सिम्पल सेन्टेन्स छ, त्यसलाई मैले क्यू माने। अब यो सेन्टेन्स के भयो, पी भयो भने क्यू हुन्छ, पी इम्प्लाइज क्यू, पी इम्प्लाइज क्यू, अथवा ABCDB स्क्वायर देन ABCDB रेक्टेङ्गल, यो सेन्टेन्स भयो। अब दोस्रो लाइनमा गएर लेख त, मैले यसलाई कन्भर्स पनि गर्छु, इन्भर्स पनि गरिदिन्छु। पछिल्लो ABCDB रेक्टेङ्गललाई इन्भर्स गरेर अगाडि ल्याउँछु। ल लेख त, इफ ABCD इज नट रेक्टेङ्गल, इफ ABCD इज नट रेक्टेङ्गल देन ABCD इज नट स्क्वायर। बुझ्यौ, ABCD इज नट रेक्टेङ्गल देन ABCD इज नट स्क्वायर। यो के भयो त, त्यसको मुनिले नट क्यू इम्प्लाइज नट पी भयो। क्यूलाई अगाडि ल्याएँ र इन्भर्स पनि गरिदिएँ, अनि पीलाई पछाडि ल्याएँ, इन्भर्स पनि गरिदिएँ, नट क्यू इम्प्लाइज नट पी। अब तिमीहरू भन, यिनी दुईवटा कम्पाउन्ड स्टेटमेन्टको लजिकल मिनिङमा के डिफरेन्स छ, हेर त। अब हेर त माथि, ABCDB स्क्वायर देन ABCDB रेक्टेङ्गल। माथि मैले के भने, ABCDB स्क्वायर देन ABCDB रेक्टेङ्गल। यदि ABCD स्क्वायर हो भने अथवा ABCD एउटा वर्ग हो भने ABCD के हो त, आयत पनि हो, रेक्टेङ्गल पनि हो।
तल के भने यदि एबीसीडी रेक्टेङ्गल होइन भने एबीसीडी के होइन भने रेक्टेङ्गल होइन भने एबीसीडी स्क्वायर पनि होइन। ल त माथिल्लो र तल्लोमा के फरक छ? माथि भनियो एबीसीडी स्क्वायर छ भने एबीसीडी रेक्टेङ्गल हो। तल भनियो यो भनाइ त ठिक छ नि, छ कि छैन भन त? एबीसीडी स्क्वायर हो भने एबीसीडी रेक्टेङ्गल हो, किन सबै स्क्वायरहरू रेक्टेङ्गल हुन्छन् तर सबै रेक्टेङ्गलहरू स्क्वायर त हुँदैन। एबीसीडी स्क्वायर भने त्यो त अनिवार्य रूपमा चाहिँ रेक्टेङ्गल हो। त्यसकारण एबीसीडी त नेसेसरी कन्डिसन हो फर रेक्टेङ्गल बट नट सफिसियन्ट कन्डिसन होइन। एबीसीडी रेक्टेङ्गल हुँदैमा स्क्वायर चाहिँ हुँदैन। त्यसकारण हाम्रो फर्स्ट भनाइ एकदम ट्रु छ। एबीसीडी इज अ स्क्वायर देन एबीसीडी बी रेक्टेङ्गल। अब सेकेन्ड भनाइ के छ? इफ एबीसीडी इज नट रेक्टेङ्गल, है यदि एबीसीडी रेक्टेङ्गल होइन भने देन एबीसीडी इज नट स्क्वायर। यो लोजिकल्ली मिनिङ ठिक छ कि छैन? छ, एब्सोल्युटली राइट। सेकेन्ड पनि राइट छ। भनेपछि माथिल्लो र तल्लोको लजिकल्ली मिनिङ सेम छ। लजिकल्ली मिनिङ के छ? सेम छ। त्यसै भएर एबीसीडी बी स्क्वायर देन एबीसीडी बी रेक्टेङ्गल भन्नु र एबीसीडी इज नट रेक्टेङ्गल देन एबीसीडी इज नट स्क्वायर भन्नु सेम हो। यसको लजिकल्ली मिनिङ एउटै छ। त्यसो भए पी इम्प्लाइज क्यू भन्नु र नट क्यू इम्प्लाइज नट पी भन्नु सेम हो, एउटै हो। यसैलाई हाम्रो कन्ट्रापोजिटिभ मेथड भन्छ। अब भाइ बहिनीहरू यसमा क्लियर हुनु जरुरी छ। कहिलेकाहीँ हामीले पी इम्प्लाइज क्यू प्रुभ गर्नु पर्यो भने, यदि पी हुन्छ भने क्यू प्रुभ गर भन्यो भने हामीले त्यसलाई कन्ट्रापोजिटिभ मेथडबाट क्यू हुँदैन भने पी पनि हुँदैन भनेर प्रुभ गरिदिन पनि पाउँछौँ हामीले। यसलाई कन्ट्रापोजिटिभ मेथड भन्छ। अब भाइ बहिनीहरूलाई क्लियर भयो होला। पी इम्प्लाइज क्यू को कन्ट्रापोजिटिभ के रहेछ? नट क्यू इम्प्लाइज नट पी, अर्थात् कन्भर्स पनि गरिदिने इन्भर्स पनि गरिदिने। त्यसो गऱ्यौँ भने त्यो कन्ट्रापोजिटिभ हुन्छ। त्यसरी हामीले म्याथमेटिक्स प्रुभ गर्दाखेरि हामीले यो मेथडलाई धेरै युज गर्छौँ। उपल्लो लेभलमा गइसकेपछि भाइ बहिनीहरूलाई चाहिँ मैले यो कन्ट्रापोजिटिभको बारेमा यति नै भने। अब करिब हाम्रा डिफिनेसनहरू यति सेरोफेरोमा नै सकिएका छन्। यसपछि क्वेसन यसभित्रबाट परेन भने हामीलाई अर्को क्वेसन दिने तरिका के छ भन्दाखेरि लास्ट दुईटा कम्पाउन्ड सेन्टेन्स दिएर लेफ्ट साइड र राइट साइड प्रुभ गर भनेर भन्छ। म एउटा प्रुभ गरिदिने प्रयास गर्छु। भाइ बहिनीहरू कलम कापी लिएर ट्रुथ टेबलबाट प्रुभ गर्नुपर्ने हुँदा यो बोर्डमा देखाएर प्रुभ गर्ने हिसाब हो। रेडियो कार्यक्रमबाट यो कुरो बुझाउन अवश्य पनि चुनौती छ। त्यसको लागि यसलाई सहज गर्नको लागि भाइ बहिनीहरूको सहयोग पनि मलाई चाहिन्छ। मैले यहाँबाट भनिदिन्छु, मैले लेख्छु, मैले लेख्दै भन्दै गर्छु। त्यो भाइ बहिनीहरूले त्यहाँ टिप्ने, नोट गर्ने अनि बुझ्ने, त्यसरी बुझ्न सजिलो हुन्छ। मैले एउटा एक्जाम्पल सिलेक्ट गर्छु भाइ बहिनीहरू। म बुकबाट सिलेक्ट गर्दैछु। म हेर्दैछु कुनै एउटा एक्जाम्पल जुन गरे पनि हुन्छ। हाम्रो बुकमा धेरै छ। ल मेरो अगाडि एउटा क्वेसन आयो, मैले त्यसलाई चाहिँ प्रुभ गर्ने प्रयास गर्दैछु। भाइ बहिनीहरू तयार हुने। अब यसको लजिकको फाइनल क्वेसन हो। हामीलाई प्रुभ ड्याट भनेर दिन्छ माथि, प्रुभ ड्याट भनेर तल जस्तै एउटा क्वेसन ल्याएँ मैले, पी डिसजङ्सन क्यू। ल लेख त, पी डिसजङ्सन क्यू, पी डिसजङ्सन क्यू, पी डिसजङ्सन क्यू। डिसजङ्सन भनेपछि भी बनाउने है। अनि यिनी दुईटालाई चाहिँ ब्राकेटभित्र राख्ने अनि अगाडि होलमा नट दिने। यिनी दुईटा नट दिने के गर्ने अरे? पी डिसजङ्सन क्यू लाई स्मल ब्राकेटले क्लोज गर दुवैलाई अनि होलको अगाडि नट देऊ। अनि इक्विभ्यालेन्स, यो इक्वल र इक्विभ्यालेन्स एउटै हो। लजिकमा इक्वल भन्दैन, इक्विभ्यालेन्स भन्दा तीनटा लाइन दिन्छ है। इक्वलमा दुईटा दिन्छ भने लजिकमा तीनटा दिने गरिन्छ। त्यसकारण तीनटा लाइन देऊ। आखिर यसको मिनिङ एउटै हो, बराबरै भनेको। यसलाई इक्विभ्यालेन्स नट पी, अगाडि डिसजङ्सन थियो भने यता कन्जक्सन है, कन्जक्सन नट क्यू, नट क्यू। यसरी हामीले अब लेफ्ट साइड र राइट साइड प्रुभ गर्ने है।
लेफ्ट साइड र राइट साइड प्रुभ गर्नको लागि अब ट्रुथ टेबल भनेर बनाऊ। तल ट्रुथ टेबल भनेर लेख त, तल ट्रुथ टेबल लेख। अनि फर्स्ट कलममा पी लेख, फर्स्ट कलममा पी लेख। पीलाई के गराऊ, ट्रु ट्रु दुईटा लगातार टिटी लेख, त्यसपछि फल्स फल्स एफएफ लेख दुईटा है, चारवटा भयो। अनि सेकेन्ड कलममा जाऊ, क्यू लेख, क्यूलाई के लेख, ट्रु फल्स ट्रु फल्स ट्रु फल्स। अब यति भइसकेपछि लेफ्ट ह्यान्ड साइड निकाल्छु मैले पहिला, हेर है। लेफ्ट ह्यान्ड साइडमा के छ, पी कन्जक्सन क्यू छ कि छैन। पहिला थर्ड कलममा गएर डिसजङ्सन छ, लेफ्ट साइडमा पी डिसजङ्सन क्यू छ। यसलाई चाहिँ मैले थर्ड कलममा निकाल्छु, पी डिसजङ्सन क्यू भनेर लेख माथि, पी डिसजङ्सन क्यू। अब त्यसको तल लेख त, पी को र क्यू को डिसजङ्सन ल्याऊ है। अब अगाडि हेर, त्यो फर्स्ट रोमा हेर, पी पनि ट्रु छ, क्यू पनि ट्रु छ। ट्रु र ट्रु को डिसजङ्सन के हुन्छ, ट्रु हुन्छ। ल यसलाई ट्रु लेख त। अनि दोस्रोमा जाऊ, दोस्रो रोमा पी को भ्यालु ट्रु छ, क्यू को भ्यालु के छ, फल्स छ। ट्रु र फल्स को डिसजङ्सन पनि के हुन्छ, ट्रु हुन्छ। यो तल कति भयो त, ट्रु भयो। अनि थर्ड रोमा जाऊ, थर्ड रोमा पी को भ्यालु कति छ, के छ, फल्स छ। क्यू को भ्यालु के छ, ट्रु छ। फल्स र ट्रु को डिसजङ्सन के हुन्छ, ट्रु हुन्छ, ट्रु लेख। अब फोर्थ लाइन रोमा जाऊ, फोर्थ रोमा पी को भ्यालु फल्स छ, क्यू को भ्यालु फल्स छ। फल्स फल्स को डिसजङ्सन के हुन्छ, फल्स हुन्छ। भनेपछि थर्ड कलममा रिजल्ट के आयो हेर त, थर्ड कलमको रिजल्ट ट्रु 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 फल्स। अब लेफ्ट साइडमा यसको होल नेगेसन छ, होल नेगेसन। यसलाई पुरै नेगेटिभ गरिदेऊ। नेगेटिभ गर्दा फोर्थ कलममा जाऊ, फोर्थ कलममा गएर कलम बनाऊ, पी डिसजङ्सन क्यू ब्राकेट भित्र राख, यसको होलको नेगेटिभ राखिदेऊ, होलको नेगेटिभ नट लेखिदेऊ है, नट लेख। अब हेर, सेकेन्ड कलमको पी डिसजङ्सन क्यूलाई नेगेटिभ गरियो। सुरुमा के छ, त्यसको ट्रु भ्यालु छ, त्यसको नेगेटिभ के भयो, फल्स। भनेपछि फर्स्ट के लेख, फल्स। अनि दोस्रोमा पनि अगाडि चाहिँ ट्रु छ, त्यसको नेगेटिभ के भयो, फल्स भयो। अनि थर्डमा पनि अगाडि ट्रु छ, त्यसको नेगेटिभ के भयो, फल्स भयो। अनि फोर्थमा पनि के भयो, अगाडि फल्स छ, त्यसको नेगेटिभ के भयो, ट्रु। भनेपछि फोर्थ कलममा के आयो, फल्स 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 ट्रु। भनेपछि लेफ्ट ह्यान्ड साइड आयो, के आयो, लेफ्ट ह्यान्ड साइड। अब हामीलाई लेफ्ट ह्यान्ड साइडको भ्यालु निकालिसकेपछि राइट ह्यान्ड साइडको भ्यालु निकाल्नु पर्यो। हेर त, राइट ह्यान्ड साइडमा नट पी छ, नट क्यू छ। पहिला हामीले नट पी र नट क्यू को भ्यालु एक एकवटा कलममा निकाल्नु पर्छ है। अनि नेक्स्ट कलममा जाऊ, अर्को 1 2 3 4 फिफ्थ कलममा जाऊ। फिफ्थ कलममा माथि नट पी लेख, के लेख, नट पी। ल हेर, अब पी लाई नेगेटिभ गर। भनेपछि पी को अगाडि के छ, ट्रु, त्यसको नेगेटिभ के भयो, फल्स, एफ। अनि अगाडि ट्रु छ, अनि के भयो, फल्स। अनि फल्स छ, ट्रु, फल्स छ, ट्रु। भने पी नटमा के आयो हेर त, फल्स फल्स ट्रु ट्रु। त्यस्तै गरेर अर्कोमा जाऊ, अर्को कलम गराऊ। अर्को कलममा क्यू नट लेख, के लेख, क्यू नट। ल है भाइ बहिनीहरू, मैले पनि यहाँ लेख्दै गएको छु, भाइ बहिनीहरू पनि लेख्दै जाऊ। अनि क्यू नट, अब क्यू को हेर, ट्रुलाई फल्स गराऊ, फल्सलाई ट्रु गराउँदै जाऊ। क्यूलाई गर्दा क्यू नटको भ्यालु के भयो, फल्स ट्रु फल्स ट्रु हो। भाइ बहिनीहरू पनि यही लेखौ। ल अब यहाँसम्म हामीले, मलाई लाग्छ, सही गरेका छौँ। अब हामीलाई राइट ह्यान्ड साइडमा चाहिएछ नट पी कन्जक्सन नट क्यू। त्यो लेख त, त्यसको सबभन्दा माथि लास्ट कलममा नट पी कन्जक्सन नट क्यू। अब कन्जक्सनमा हामीले ट्रुथ टेबल बनाउँदा के भनेका छौँ, कन्जक्सनमा ट्रु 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 हुन्छ, अरू सबै के हुन्छ, फल्स हुन्छ। कन्जक्सनमा के हुन्छ अरे, ट्रु ट्रु ट्रु, अरू बाँकी सबै के हुन्छ, फल्स हुन्छ। त्यसो भए नट पी र नट क्यू को कन्जक्सन ल्याऊ। ल हेर त, अब के छ, सुरुमा नट पी पनि फल्स छ, क्यू नट क्यू पनि फल्स छ। रिजल्ट के आयो,
फल्स। अनि नट पी फल्स, नट क्यू ट्रु, रिजल्ट के आयो? फल्स। अनि नट पी ट्रु, नट क्यू फल्स, रिजल्ट के आयो? फल्स। अनि नट पी ट्रु, नट क्यू ट्रु, रिजल्ट के आयो? ट्रु। अब हेर त, राइट ह्यान्ड साइडको रिजल्ट पनि कति आयो? फल्स, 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 ट्रु। माथिल्ला 3टा लगातार फल्स, लास्टको ट्रु। लेफ्ट साइडको रिजल्ट पनि कति आयो? माथिका 3टा लगातार फल्स अनि तलको रिजल्ट के आयो? ट्रु। हेर त, लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड चाहिँ बराबर आयो कि आएन? अब हामीले लास्टमा के लेखौँ भन्दा हेन्स लेफ्ट ह्यान्ड साइड बराबर राइट ह्यान्ड साइड। हेन्स लेफ्ट ह्यान्ड साइड बराबर राइट ह्यान्ड साइड। सो कम्प्लिट द प्रुफ। यसरी लजिकको हामीले ट्रुथ टेबलबाट प्रुफ गर्न सक्छौँ। भाइ बहिनी, यो मलाई अरू बुकमा धेरै क्वेसनहरू दिएको छ, बुककै क्वेसन आउँछ भन्ने पनि छैन। क्वेसन बनाउँदाखेरि आफ्नो स्टाइलले क्वेसन बनाएर राख्न नि सक्छ। त्यसकारण हामीले यसलाई यहाँका क्वेसन सल्भ गर्नभन्दा पनि सल्भ गर्ने मेथड सिक्नुपर्छ। मेथड जान्यौँ भने यस्ता क्वेसन हामीले धेरै सल्भ गर्न सक्छौँ। त्यसो भएर भाइ बहिनीहरूलाई मैले लजिकलाई अब यहाँभन्दा अगाडि लैन, यति कुरो भए पुग्छ। हामीलाई यहाँ धेरै पढाउन खोजिराखेको छैन। लजिकका डिफिनेसनहरू गर्ने, यसबाट क्वेसन आउने एरिया यति हो, डिफिनेसन गर्ने, अनि यसको ट्रुथ टेबल आउने, टाउक्सनहरू चाहिँ भेरिफाई गर्ने अनि प्रुभ गर्ने, यति एरियाबाट हाम्रो क्वेसन आउँछ। अब भाइ बहिनीहरू यसलाई अझै मोर प्र्याक्टिस गरेर एक्जाममा मिलाउन सक्ने कन्डिसनमा पुग्नु होला भन्ने कुरो मैले विश्वास गरेको छु। अब हामीसँग अझ केही थोरै समय छ। त्यसो भएर मैले भाइ बहिनीहरूलाई मैले अर्को टपिक्समा लैजाँदैछु। आज भाइहरूको अब मैले भन्न गइरहेको टपिक्सबाट सी ग्रुपको फर्स्ट क्वेसन अर्थात् 6 मार्क्सको क्वेसन आउँछ। फङ्सन, रिलेसन, फङ्सन एन्ड ग्राफ। त्यसमध्ये मैले फङ्सनलाई चाहिँ अलिकति जोड दिन्छु, किन फङ्सनबाट आउँदाखेरि एउटा लङ क्वेसन आउने गरेको छ 6 मार्क्सको। अब यो फङ्सन भनेको के हो? पहिला डिफिनेसन बुझ्नु आवश्यकता छ, किनकि हामीलाई एक्जाममा डिफाइन फङ्सन भनेर सोध्छ। फङ्सन के हो भनेर डिफाइन गर भनेर सोध्छ। अनि पछि बल्ल त्यो फङ्सन ओन टु ओन हो कि अन टु हो कि अर्थात् सर्जेक्टिभ हो कि इन्जेक्टिभ हो कि बाइजेक्टिभ हो कि के हो तलको फङ्सन, त्यो फङ्सन डिफाइन गर, चेक गर। अनि यदि फङ्सन सर्जेक्टिभ र इन्जेक्टिभ दुवै छ भने फङ्सन बाइजेक्टिभ हुन्छ। बाइजेक्टिभ हो भने इन्भर्स फङ्सन निकाल। त्यहाँसम्म पुगेर हाम्रो फङ्सनको क्वेसन इन हुन्छ है, हामी त्यहाँसम्म पुग्छौँ। त्यसो भएर फङ्सन पढ्नुभन्दा पहिला फङ्सनलाई हामीले डिफिनेसन गर्न सिक्नुपर्छ। भाइ बहिनी हो, भाइ बहिनीहरू कतिपय हामीमा एउटा समस्या के रहन्छ भन्दाखेरि मैले 2वटा डायग्राम बनाएर सेट बनाएर यो फङ्सन हो कि होइन भनेर सोधेँ भने सबै भाइ बहिनीहरूबाट त्यसको सही उत्तर आउँछ, सही एन्सर आउँछ। किनकि फङ्सन हामीले 8-9बाट पढ्दै आइरहेका छौँ। तर त्यसैलाई मैले डिफिनेसन गर्न दिएँ भने धेरैमा कन्फ्युज आउँछ, किन हामीले 10 क्लाससम्म त्यस्तो डिफिनेसन गर्न सिकेका छैनौँ, खुरुखुरु हिसाब मात्र गर्न सिकेका छौँ। अब हाम्रो लेभल अनुसार, हाम्रो यो स्तर अनुसार हामी त्यसरी गएर पुग्दैन। त्यसो भएर म पहिला फङ्सनको बारेमा मैले भाइ बहिनीहरूलाई चाहिँ केही कन्सेप्ट क्लियर गराउन जान्छु। फङ्सन हुनको लागि, त्यसो भए फङ्सन हुनको लागि 2वटा सेट हुनुपर्छ। 2वटा के हुनुपर्छ? सेट हुनुपर्छ। मानौँ पहिलो सेट ए छ, दोस्रो सेट के छ? बी छ। अब ए र बीमा मैले एउटा सम्बन्ध बनाउँछु, एउटा त्यस्तो रिलेसन बनाउँछु। एमा केही इलिमेन्टहरू छन्, बीमा केही इलिमेन्टहरू छन्। एका केही इलिमेन्टहरूको इमेज लगाएर मैले बीमा पारिदिन्छु। जस्तै एमा 1 भन्ने इलिमेन्ट छ, यसको इमेज लगाएर मैले एफ भन्ने फङ्सनबाट बीमा पारेँ जहाँ 2 छ है। यसको त्यहाँ 2 नराखौँ, ए राखौँ। ल, यता 1 छ भने उसको इमेज उता लगाएर ए राखिदिएँ। यता 2 छ, एमा 2 छ, त्यसको इमेज मैले सर लगाएर चाहिँ बीमा राखिदिएँ, जसको भेल्यु मैले बी राखिदिएँ। अनि यता 3 एमा छ, त्यसको इमेज लगाएर मैले यता सी राखिदिएँ। अब हेर, मैले ए र बी 2टा सेट बनाएँ अनि ए का हरेक इलिमेन्टहरूलाई बी को इलिमेन्टसँग लगाएर एसोसिएट गरिदिएँ। त्यो गरेर के गरिदिएँ? एसोसिएट गरिदिएँ।
अब हेर यो फङ्सन हो कि होइन हो, यहीँनिर समस्या छ। मैले बनाएँ 1 को इमेज एमा गयो, यो फङ्सन हो, यो ठिक छ। 2 को इमेज बीमा लगाएँ, 3 को इमेज सीमा लगाएँ। अब एमा कुनै पनि बाँकी एलिमेन्ट छैन, बीमा कुनै पनि बाँकी एलिमेन्ट छैन, ए का हरेक एलिमेन्टलाई बी को एलिमेन्टसँग चाहिँ इमेज दिएँ, यो फङ्सन हो। अब मानौ ए भन्ने सेटमा 1 एउटा मात्रै एलिमेन्ट छ। एकछिन हेर ग्राफ बुझ, एमा 1 मात्रै एलिमेन्ट छ, बीमा ए र बी छ। अब 1 को इमेज पनि एमा लगाएँ अनि 1 को इमेज पनि बीमा लगाएँ। 1 को इमेज कहाँ लगाएँ? बीमा लगाएँ। एमा एउटा मात्रै एलिमेन्ट छ 1 अनि बीमा दुईटा एलिमेन्ट छ बी। ए टु बीमा मैले फङ्सन गरिराखेको छु यफबाट। केबाट फङ्सन गरेको छु? यफबाट। अब ए को इमेज ए को 1 को एलिमेन्टको इमेज एमा गयो अनि 1 को ए को 1 को इमेज बीमा गयो। अब यो फङ्सन हो कि होइन? ल भाइ बहिनीहरू कन्सिडर गर त, यो फङ्सन हो कि होइन? होइन। यो डायग्राम देखाउँदा बित्तिकै सबै स्टुडेन्टबाट इजिली एन्सर आउँछ यो फङ्सन होइन। किन होइन भन्दाखेरि 1 बाट 2 तिर इमेज गयो, 1 बाट केतिर गयो? 2 तिर इमेज गयो। जस्तै फर एक्जाम्पल अहिले यही सेम टाइममा भाइ बहिनीहरूले अहिले यही सेम टाइममा यहाँ म्याथमेटिक्सको ट्युसन र यही सेम टाइममा फिजिक्सको ट्युसन, दुईटा ट्युसन पढ्न सक्ने सम्भावना छ त? छैन नि। मानौ अहिले यही समयमा म्याथको ट्युसन पनि अथवा फिजिक्सको ट्युसन पनि, त्यो त सम्भव छैन। त्यसकारण एउटा 1 बाट ए र बी तिर गयो, यो सम्भव छैन। हो, यो चाहिँ फङ्सन होइन, यो के होइन? फङ्सन होइन। अहिले सेम टाइममा म्याथको पनि ट्युसन अनि फिजिक्सको पनि ट्युसन पढ्न सकिन्न, अर्थात् एउटाबाट एकैचोटि 2 तिर जान हामी सकिँदैन। यो फङ्सन होइन। यस्तो रिलेसनलाई हामीले फङ्सन भनिन्न, यसलाई म्याथमेटिक्समा युनिकनेस भन्छ। के भन्छ? युनिकनेस। त्यसकारण फङ्सन हुनको लागि त्यहाँ युनिकनेस रिलेसन हुनुपर्छ, युनिकली रिलेसन हुनुपर्छ। अनि अर्को कुरो, यसैमा मैले एमा 2 भन्ने एउटा एलिमेन्ट राखिदिएँ जसको इमेज मैले बीमा कुनै पनि बनाइनँ। बीमा के बनाइन? इमेजै बनाइन, त्यो इमेज छैन। अब यो फङ्सन हो कि होइन त? यो पनि फङ्सन होइन। किन फङ्सन होइन भन्दाखेरि एमा एउटा एलिमेन्ट बाँकी रह्यो। एमा के रह्यो? एउटा एलिमेन्ट बाँकी रह्यो जसको इमेज कहाँ छैन? बीमा छैन। अब युनिकनेसको लागि अर्को अझै मैले डायग्राम बनाउँछु। जस्तै एमा 1 2 3 छ है। अब यता सुन है त, तिमीहरूले बनाइराख त। अनि बीमा ए छ। अब 1 को इमेज पनि एमा लगाएँ, 2 को इमेज पनि एमा लगाएँ, 3 को इमेज पनि एमा लगाएँ। ल हेर है, अब मैले अर्को डायग्राम के बनाएँ भन्दाखेरि ए सेटमा 1 2 3, बी सेटमा ए मात्रै राखेँ, स्मल ए है। अब यसलाई मैले फङ्सन गरेँ यफबाट। केबाट फङ्सन गरेँ? 1 को इमेज एमा लगाएँ, 2 को इमेज पनि एमा लगाएँ, 3 को इमेज पनि केमा लगाएँ? एमा लगाएँ। अब यो फङ्सन हो कि होइन त? ल कल्पना गर त एकछिन। ल एउटा इक्जाम्पल दिन्छु। तिमीहरू अहिले 10 जना स्टुडेन्टले म्याथमेटिक्सको ट्युसन पढिराखेको छ। 10 जना स्टुडेन्टहरू एउटै समयमा एकै ठाउँ बसेर म्याथको ट्युसन पढ्न सक्छ कि सक्दैन त? सक्छ त। त्यहाँ 10 जनाले पनि सक्छ, 20 जनाले पनि सक्छ। त्यसकारण यो 1 2 3 मानव तिमीहरू स्टुडेन्ट हौ, एमा भएका 1 2 3 स्टुडेन्ट हो। ए भनेको एउटा त्यहाँ फङ्सन हामीले के गरेका छौँ त भन्दाखेरि ट्युसन पढिराखेका छौँ म्याथमेटिक्समा। तिमीहरू तिनटै गएर एमा गएर ट्युसन पढिराखेका छौ, यो त सम्भव छ नि? छैन छ। त्यसकारण यो फङ्सन हो। अर्थात् 2-3टा एलिमेन्टबाट एउटा एलिमेन्टमा इमेज जान मिल्छ, तर एउटा एलिमेन्टबाट 2 तिर 3 तिर इमेज जान मिल्दैन। यस्तो किसिमको रिलेसनलाई म्याथमेटिक्समा के भनिन्छ? युनिकनेस भनिन्छ। अर्थात् फङ्सन हुनको लागि यो कन्डिसन सेटिस्फाई हुनै पर्छ। के हुनुपर्छ अरे?
युनिकनेस हुनुपर्छ, अर्थात् धेरै एलिमेन्टबाट एकतिर इमेज जान मिल्छ, धेरैतिरबाट एकतिर जान मिल्छ, तर एउटाबाट दुईतिर तीनतिर जान मिल्दैन है, यो युनिकनेस हुनु। अनि अर्को ए मैले ए टु बीमा रिलेसन गरेँ भने ए डोमिन सेट हो, बी के हो त रेन्ज सेट हो। फङ्सन मैले कहाँ बनाएँ, ए टु बीमा बनाएँ भने ए डोमिन सेट हो, बी के हो त रेन्ज सेट हो। भन्छ डोमिन सेटको कुनै पनि इलिमेन्ट खाली हुनु हुँदैन, अर्थात् डोमिन सेटका हरेक इलिमेन्टहरूको इमेज रेन्ज सेटमा हुनुपर्छ। यति कन्डिसन सेटिस्फाई भयो भने मात्र दुईटा सेट बीचको रिलेसन फङ्सन हुन्छ। दुईटा सेट बीचको रिलेसन के हुन्छ, फङ्सन हुन्छ। अब यसो भए भाइ बहिनीहरूले यसलाई डिफिनेसन गर्न जान्नुपर्छ। कुरो त बुझिसक्यौ, अब यही बुझेको कुरोलाई चाहिँ अब ल्याङ्ग्वेजमा लेख्ने डिफाइन फङ्सन भनिदिन्छ। डिफाइन फङ्सन भन्दा बित्तिकै अब हामीले फङ्सन गर्नुपर्छ। अब हामीले के बुझ्यौँ भन्दाखेरि फङ्सन हुन त दुईटा सेट बीचको रिलेसन चाहिँदो रहेछ। के चाहिँदो रहेछ? दुईटा सेट बीचको रिलेसन। अब त्यसैलाई लेख मिलाएर के भनेर लेख भन्दाखेरि लेट A and B are, let A and B are two set. Let A and B are two set, then a relation from A to B. Then a relation from A to B is said to be function. Then a relation from A to B is said to be function if every element of A associate with unique element of B. के अरे भन त? if पछि if every element of A are associate with unique element of B. यस्तो किसिमको रिलेसन कस्तो अरे भन्दा ए र बी दुईवटा सेट मानौँ, ए र बी बीचको त्यस्तो रिलेसनलाई हामीले फङ्सन भन्छौँ जहाँ ए का सबै इलिमेन्टहरू बी का युनिक इलिमेन्टसँग के हुनुपर्छ, एसोसिएट हुनुपर्छ। अर्थात् एमा कुनै खाली इलिमेन्ट, ए भन्नुको अर्थ यहाँ ए टु बी रिलेसन गरेको हुनाले ए चाहिँ के हो त डोमिन सेट, बी के चाहिँ हो त रेन्ज सेट। त्यहाँ डोमिन सेटका सबै इलिमेन्टहरूको इमेज रेन्जमा हुनुपर्छ। अर्थात् डोमिनमा कुनै इलिमेन्ट खाली रह्यो भने त्यो फङ्सन हुँदैन, पहिलो कुरो, पहिलो शर्त। दोस्रो शर्त, त्यो एसोसिएट भएर पनि त्यो एसोसिएट कसरी हुनुपर्छ, युनिकली हुनुपर्छ। युनिकली भनेको ए का दुई तीनटा इलिमेन्टबाट एकातिर इमेज जान मिल्छ, तर एउटा इलिमेन्टबाट दुईतिर तीनतिर इमेज जान सक्दैन। यसलाई हामीले के भनिन्छ, युनिकनेस। त्यसकारण त्यस्तो किसिमको रिलेसनलाई मात्रै हामीले के भनेर भन्दा रहेछौँ, फङ्सन भनेर भन्दा रहेछौँ है। हामीले अब लेख्दाखेरि यसलाई यसरी नै लेख्नुपर्छ। डिफिनेसन गर्दाखेरि लेट एबिसी बी let A, B, C are two sets, then a relation from A to B is said to be function if every element of A are associated with a unique element of B. है, unique element of B. It is denoted by, अब फङ्सनलाई डिनोटेट गर्नु पर्यो, इट इज डिनोटेड बाई एफ सच द्याट ए टेन्स टु बी। यसरी गर्छौँ है, ए अगाडि बी पछाडि। लेट एफ सच द्याट ए टेन्स टु बी भनेपछि ए डोमिन सेट, बी चाहिँ के भयो त रेन्ज सेट है। अब डोमिन सेटको इलिमेन्ट यक्स हुन्छ, रेन्ज सेटको इलिमेन्ट के हुन्छ, एफएक्स हुन्छ। एफले यक्सलाई रेन्जमा लाँदा एफएक्स बनाएर ल्याइन्छ, जसलाई हामीले वाईले पनि डिनोटेट गरिन्छ। ल, यो त भयो फङ्सनको डिफिनेसन। अब यहाँनिर मैले के कुरो प्रश्न पारेँ भन्दाखेरि जस्तै मैले एक्जाम्पल दिएँ के त 1 देखि एमा इमेज लगाएँ, 2 देखि बीमा इमेज, देखि सीमा इमेज लगाएँ, अनि एमा पनि 1 2 3 राखेँ, बीमा चाहिँ एबिसी राखेँ। यसरी पनि फङ्सन हुन्छ भने। अनि अर्को मैले लास्टमा एउटा एक्जाम्पल फेरि के दिएँ भन्दाखेरि एमा 1 2 3 राखेँ, अनि बीमा ए राखेँ। 1 को इमेज पनि एमा, 2 को इमेज पनि बीमा, 3 को इमेज पनि एमा लगाएँ। यो पनि फङ्सन भने। भनेपछि फङ्सनका त विभिन्न प्रकार हुँदो रहेछन्। यी टाइप अफ फङ्सनको बारेमा मैले नेक्स्ट क्लासमा चाहिँ डिस्क्राइब गर्नेछु।
त्यो असाध्यै इम्पोर्टेन्ट हुन्छ। अनि त्यो गरिसकेपछि हामीले ओन टु ओन र अन टु फङ्सन टेस्ट गर्ने अनि इन्भर्स फङ्सन निकाल्ने त्यहाँसम्म पुग्छौँ। यो हाम्रो असाध्यै इम्पोर्टेन्ट क्वेसन हो। त्यसकारण अर्को क्लासमा भाइहरूको अनिवार्य उपस्थित भएर फाइदा लिनको लागि म अनुरोध गर्दै आज यस क्लासबाट म बिदा हुन्छु। हवस् त, नमस्कार, धन्यवाद। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रिन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर Compulsory English book. And this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर, मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।